इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकबिन्द। म विक्रम श्रेष्ठ। पद्धतिमा 100 वर्षभन्दा अघिदेखि प्रयोग हुँदै आएको एक औषधिको चर्चा अहिले चुलिएको छ। आर्सेनिकम अल्बम 30 नामक औषधिले कोरोना रोकथाम गर्ने र कोरोना संक्रमण भइहालेमा निको बनाउन सहयोग गर्ने भनेर नेपालमा पनि यो औषधि वितरण हुन थालेको छ। के यो औषधि साँच्चै कोरोनाका लागि वा कुनै संक्रमणका लागि उपयोगी छ त? होमियोप्याथिक उपचारमा जोडिएका व्यक्तिहरूले यस औषधिमाथि विश्वास गरेर निशुल्क खुवाउने अभियान नै चलाएका छन् यति बेला काठमाडौँमा। तर आज हामी यो औषधिकै परीक्षण गर्दैछौँ। यो हेरौँ। वैकल्पिक उपचार भनेर प्रचार हुने होमियोप्याथिक उपचार पद्धतिमा एउटा औषधि अहिले चर्चामा छ। यो औषधिको नाम हो आर्सेनिकम 30। यो औषधिको ठिक मात्रा मिलाएर सेवन गर्दा कोरोना संक्रमणबाट जोगिन सघाउ पुग्ने भन्दै काठमाडौँका विभिन्न स्थानमा धम्माधम वितरण भइरहेको छ। हामीले अनुभव गरेको अनुसार अहिले 5 दिन भयो हामीले यो काम सुरु गरेको, डिस्ट्रिब्युसन सुरु गरेको। अहिले हामीहरूलाई थेगिन नसक्नु भएको छ। मान्छेहरूले जसले खाएको छ, हाम्रो 93 वर्षको एकजना महानुभावले पनि खानुभयो, हाम्रो ठुलो वरिष्ठ राजनीतिज्ञले। उहाँले हिजो एक मात्रा खाएर आज उहाँले चाहिँ धेरै नै आफूलाई रिलिफ महसुस गर्दै हुनुहुन्छ। त्यस कारण यसको धेरै फाइदा भएको हुनाले हामी चाहिँ सेवामा लाग्ने मारवाडीहरू अहिलेलाई चाहिँ 2.5 लाख व्यक्तिको लागि हामी तयार गर्दैछौँ। तर हाम्रो माग अनुसार 10 लाख, 20 लाख, 50 लाख जति भए पनि हामी त्यसको लागि तयार छौँ। तर यो औषधि आखिर के हो? यो औषधि सेवनबाट शरीरको प्रतिरक्षा प्रणाली साँच्चै मजबुत हुने हो त? यो विषयमा यो हो टेलिभिजन आज गर्दैछ चिरफार। यसबारे दुधको दुध, पानीको पानी गर्दैछौँ। होमियोप्याथीमा 100 वर्षभन्दा अघिदेखि प्रयोग भइरहेको आर्सेनिकम 30 औषधिले कोरोनाको जोखिम कम गर्ने वैज्ञानिक आधार के हो? यसबारे संसारको कुन ठाउँमा कसरी अध्ययन भयो त? यो विषयको सत्य तथ्य दर्शकहरूमाझ राख्दैछौँ। यो कोभिड-19 को के अहिले यो फ्यान्सी नेम भएको हुनाले मान्छेले कोभिड भनेर अलिकति तर्सिने मात्रै कुरा हो। कोभिडमा हुने सिम्टम्स त हाम्रो जनजीवनमा सबै भइरहेकै त हुने। ज्वरो आउने, घाँटी दुख्ने, छाती दुख्ने, श्वास प्रश्वासमा गाह्रो हुने, ज्वरो आउने, यिनी कुराहरू त सबै भइरहेछन्। यिनी सिम्टम्सहरूलाई होमियोप्याथिक औषधिले प्रयोग गर्छ। जस्तै एलोपेथीमा पनि जस्तो कति औषधिहरू हिजो अरू रोगमा प्रयोग भएका क्लोरोक्विनहरू कोभिडलाई बनाएको त होइन, अरू रोगलाई बनाएको अहिले दिइरहनु भएको छ। त्यस्तै यो पनि कोभिडकै भनेर बनेको त होइन, तर पनि कोभिडको सिम्टोमेटोलोजी, सिम्टोमेटिक प्रेजेन्टेसन जे छ त्यो सिम्टोमेटिक प्रेजेन्टेसनलाई हाम्रो औषधिले कभर गर्ने हुनाले हामीले यो औषधि चाहिँ सबैको होइन होमियोप्याथिक इन्टरनेसनल लेभलमै यो औषधि प्रभावकारी हुनसक्छ भनेर गरेको हो। मारवाडी सेवा समिति र होमियोप्याथी उपचारमा संलग्न भएका चिकित्सकहरूले आर्सेनिकम 30 को मात्रा 2 लाख भन्दा बढी मानिसलाई खुवाउने तयारी स्वरूप काम गरिरहेका छन्। शरीरको प्रतिरक्षा प्रणाली मजबुत बनाउन आर्सेनिकम 30 नामक औषधिको प्रयोग गर्नुपर्छ भन्ने सोच र योजना कहाँबाट सुरु भयो त? आउनुहोस् यसबारे सत्य तथ्य खोतलौं। भारतको आयुष मन्त्रालयले 19 जनवरी 2020 मा जारी गरेको एक निर्देशिकामा आर्सेनिकम 30 को मात्रा मिलाएर सेवन गर्दा कोरोना भाइरसको संक्रमणबाट जोगिन सकिने भनेर एक निर्देशिका जारी भएको थियो। वैकल्पिक उपचार पद्धतिमा काम गर्ने भारतको आयुष मन्त्रालयले जारी गरेको यो निर्देशिकामा शरीरको प्रतिरक्षा प्रणाली मजबुत बनाउने अरू विधिहरू पनि उल्लेख छन्। त्यसमध्येको एक हो होमियोप्याथीको आर्सेनिकम 30। यो नयाँ औषधि बिल्कुलै होइन, यसको साइड इफेक्ट के पनि छैन। यो औषधि चाहिँ जन्मेदेखि वृद्ध प्रेग्नेन्ट सबैले सेफली युज गर्न सक्नुहुन्छ, साइड इफेक्ट हुँदैन। त्यही भएर यो हरेक दिन 3 दिनसम्म 2 गोली खाने र त्यसपछि हप्तामा 2 गोली खान सक्नुहुन्छ। कोरोना विरुद्धको लडाईँमा भारतले अपनाएको हरेक प्रकारको विधि नक्कल गर्दै जाँदा नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यस्तै गर्न पुग्यो र नेपालमा पनि यस्तो नक्कल गर्दै निर्देशिका जारी गरियो, जसमा आर्सेनिकम 30 को सेवनले कोरोना विरुद्ध लड्न मद्दत पुग्छ भन्ने ठानियो। यो कोभिडको लागि चाहिँ कलेक्टिभली सबै संसारभरिमा कलेक्टिभली हेरेर कुन चाहिँ औषधिले प्रभावकारी हुन्छ भन्ने अध्ययन गरे पश्चात नै यो चाहिँ आर्सेनिकम एल्बम 30 भन्ने औषधि नेपाल सरकारको प्रोटोकल अनुसार पनि अहिले मारवाडी सेवा समिति मार्फत लार्ज स्केलमा बाँड्न
लागेको छ। एकदम खुसीको कुरा हो, किनभने अहिले मान्छेहरू औषधि छैन भनेर एकदम छटपटिरहेको अवस्थामा यो एउटा आशाको किरण हुनसक्छ। आर्सेनिकम 30 को सेवनबारे भारतको आयुष मन्त्रालयले जारी गरेको सल्लाहको आधार र प्रमाणिकताको विषयलाई लिएर भारतको विज्ञ समुदायमा ठूलो हलचल भयो। 19 जनवरीमा जारी भएको एडभाइजरीका सम्बन्धमा भारतकै फ्याक्ट चेक गर्ने LTnews.in मा डाक्टर सुमैया शेखको एक स्टोरी प्रकाशित भयो। सो स्टोरीको शीर्षक थियो नो होमियोप्याथी ड्रग आर्सेनिकम 30 कैन नट प्रिभेन्ट कोरोना भाइरस इन्फेक्सन एज क्लेम्ड बाई आयुष मिनिस्ट्री। अर्थात् आयुष मन्त्रालयले दाबी गरे झैं आर्सेनिकम 30 को सेवनले कोरोना संक्रमणबाट जोगाउन सक्दैन। रिपोर्ट अनुसार आर्सेनिकम 30 ले कोरोनाबाट जोगाउने आधार र प्रमाणहरू भेटिएका छैनन्। यसको नम्बर 1 कारण हो आर्सेनिकम 30 को हालसम्म कतै पनि अध्ययन भएको छैन। यसको कुनै क्लिनिकल ट्रायल पनि भएको छैन। न त मानिसमा न त अन्य कुनै जीवमा नै यसको परीक्षण गरिएको छ। कुनै पनि औषधिको आधिकारिकता तब मात्रै मान्य हुन्छ जब यसको परीक्षण सम्पूर्ण वैज्ञानिक मापदण्डका आधारमा गरिएको हुन्छ। आर्सेनिकम 30 का बारेमा गरिएका कुनै पनि अध्ययन अनुसन्धान कतै पनि भेटिएको छैन। नम्बर 2 मा हालसम्म होमियोप्याथीको कुनै पनि औषधि कोरोना विरुद्धको प्रयोग हुने आधार र सम्बन्ध भेटिएको छैन। नम्बर 3 मा आर्सेनिकम 30 ले कुनै पनि प्रकारको संक्रमणमा फाइदा गर्छ कि गर्दैन भन्ने एउटा अध्ययन प्रतिवेदन मात्रै भेटिएको छ। सन् 1994 मा ब्रिटिश होमियोप्याथी जर्नलमा प्रकाशित एक जर्नलमा यो औषधि गाईका बाछा-बाछीमा देखिने डायरीमा प्रयोग गर्दा राम्रो परिणाम आएको उल्लेख थियो। अर्थात् यो औषधि भेटनरी चिकित्सकहरूका लागि बढी उपयोग भनेर अध्ययनले देखाएको थियो। यो अध्ययनको निष्कर्ष पनि सन् 2003 मा भएको अर्को अध्ययनबाट सत्य नभएको प्रमाणित भइसकेको छ। अर्थात् यसको निष्कर्ष के हुन्छ भने आर्सेनिकम 30 ले कोरोना संक्रमणबाट जोगाएको कुनै पनि आधिकारिक र प्रमाणिक रिपोर्टहरू हामीसँग छैनन्। यो औषधि कुनै पनि प्रकारको संक्रमणबाट जोगाउन उपयोगी छ भन्ने पुष्टि गर्ने कुनै दस्तावेज दुनियाँभरमा उपलब्ध छैन। अर्थात् भारतको आयुष मन्त्रालय र त्यही मन्त्रालयको नक्कल गरेर नेपालमा पनि जारी भएको एडभाइजरीको वैज्ञानिक तथ्य भेटिएन। त्यसो त नेपालमा कोरोनाबाट जोगाउने भनेर वितरण भइरहेको आर्सेनिकम 30 औषधि सेवन गर्नु वैज्ञानिक तथ्यभन्दा बाहिरको विश्वास मात्रै हो भन्ने प्रमाणित हुन्छ। हालसम्म प्राप्त तथ्य र प्रमाणले आर्सेनिक अल्बम 30 कोरोनाको उपचारमा प्रयोग हुन सक्ने देखिएको छैन। विश्वास गर्नु, आस्था राख्नु बेग्लै कुरा हो। कतिपय उपचार यस्तो पनि हुन्छ जसमा कुनै औषधि दिइँदैन, कुनै थेरापी गरिँदैन। मनोवैज्ञानिक विधिबाट पनि कस्ता कस्ता रोग निको हुन्छन्। यो पनि एक मन शान्त बनाउने औषधि हो भन्न सकिएला। तर हामीले खोजी नै गर्दा पनि तथ्य भेट्न सकेनौँ। थप चर्चा गर्छौँ ब्रेकपछि। बेलायतका युवराज चार्ल्स केही समय अघि कोरोनाबाट सङ्क्रमित भए। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई पनि कोरोना भाइरसले भेट्यो। भाग्यवश दुवैले कोरोनालाई जिते। युवराज चार्ल्सले आयुर्वेदिक औषधिको सेवनबाट कोरोना जितेको खबर तपाईहरूले कतिको सुन्नुभयो? केहीले होमियोप्याथिक औषधिको सेवनबाट चार्ल्स निको भएको दाबी पनि गरे। के बेलायतका युवराज चार्ल्स आयुर्वेदिक वा होमियोप्याथिक औषधिको सेवनबाट निको भएका थिए? नेपालमा आर्सेनिकम 30 वितरणमा क्रियाशील भएकाहरू त यो कुरा पत्याउँछन्, तर हामीले भेट्यौँ केही फरक तथ्यहरू। बेलायतका युवराज चार्ल्सलाई चैत्र दोस्रो साता कोरोना संक्रमण भएको खबर सनसनी रूपमा फैलियो। यो खबर अझै रोचक तब बन्यो जब चार्ल्स केही हप्तामै निको भए र उनको उपचारमा आयुर्वेदिक औषधिहरू प्रयोग गरिएको खबर बाहिरियो। अहिले पनि युवराज चार्ल्सको उपचार आयुर्वेदिक वा होमियोप्याथिक औषधिबाट गरिएको भन्नेमा धेरै मानिसहरू विश्वस्त छन् र नेपालमा समेत कोरोना संक्रमणबाट जोगिन बेसार, तुलसी पात, गुर्जो, मह आदिको प्रयोग गर्न धेरैले सुझाव दिन्छन्। 72 वर्षका चार्ल्सले कोरोनामाथि विजय हासिल गरे, तर उनी विषेक हुनुमा आयुर्वेदिक औषधिको कमाल थियो त? तथ्य खोतल्दै जाँदा चार्ल्सले आयुर्वेदिक औषधि सेवन गरेर कोरोनाबाट मुक्ति पाएको कुनै प्रमाण भेटिन्न। उसो भए धेरै मिडियामा यो विषय कसरी आयो त? हो, यही प्रश्नबाट सुरु हुन्छ भ्रमको पर्दाफास। चार्ल्सले कोरोना पराजित गरेपछि अप्रिल 1 मा बेलायतको होमियोप्याथी विभागले एक ट्विट गरेको थियो जसमा वेल्सका युवराज चार्ल्सले स्वास्थ्य लाभ गरेको प्रति खुसी प्रकट गरिएको थियो। BBC UK ले प्रकाशित गरेको समाचारको लिङ्क सहित फ्याकल्टी अफ होमियोप्याथीले प्रकट गरेको खुसी अपभ्रंश हुँदै होमियोप्याथीबाट चार्ल्स कोरोना मुक्त भएको खबर दुनियाँभर फैलियो। फ्याकल्टी अफ होमियोप्याथीको यो ट्विट हेर्नुहोस्।
यस्तो खबरले नेपालीहरूको सोचाइमा संक्रमण गर्नु पछाडि भारतीय मिडिया त्यसमा पनि इन्डो एसियन न्युज सर्भिस IANS को भूमिका छ। IANS ले गरेको यो ट्विट हेर्नुहोस्। IANS ले वैकल्पिक उपचार पद्धतिबाट चार्ल्स कोरोना मुक्त भएको खबर सम्प्रेषण गरेको थियो। एक भारतीय नेताले त होमियोप्याथीबाट चार्ल्स निको भएको दावी नै गरे। त्यही भ्रामक समाचारको भरमा नेपालमा पनि होमियोप्याथीबाट कोरोना निको हुने भन्दै मानिसहरू अभियान नै सञ्चालन गरिरहेका छन्। त्यहाँको आयुष मन्त्रालयले उनीहरूले को चाहिँ त्यहाँ इन्डियामा ठुलो संस्थाहरू छन्, उनीहरूले चाहिँ आयुष मन्त्रालयको पहल कदमीमा चाहिँ यसरी प्रिभेन्टिभ औषधि दिने भनेर निर्णय भयो। अनि यस्तो प्रिभेन्टिभ औषधिहरू दिने प्रचलन पहिलेदेखि नै थियो। अहिले सबभन्दा पछि चाहिँ यो स्पेनिस फ्लू 1800 कतिमा हुँदाखेरि होमियोप्याथीको चाहिँ एकदमै इफेक्टिभ भएको हामीसँग प्रमाणहरू पनि छन् र अरू बेला पनि होमियोप्याथी औषधिले यसले चाहिँ राम्रो प्रभाव पारेको थियो। अनि त्यसपछि अहिले त्यता पनि प्रयोग भयो, अनि युरोपका धेरै देशहरूमा होमियोप्याथी प्रयोग भयो। अनि त्यो हिसाबको इन्स्टेन्सेसहरू हामीसँग थियो। त्यसपछि हामी होमियोप्याथिकमा प्र्याक्टिस गर्ने भएको नै हामीले चाहिँ सोसियल रेस्पोन्सिबल हिसाबमा वी हेभ टु डु समथिङ भनेर अनि कुराकानी भइसकेपछि हामीले चाहिँ गभर्मेन्टलाई घचघचायौँ। अनि गभर्मेन्टले चाहिँ पोजिटिभ नै लिएर अनि आयुर्वेद र यो आयुर्वेद र यो अल्टरनेटिभ सिस्टमको चाहिँ एउटा हाम्रो गोष्ठी गर्नुभयो उहाँहरूले र प्रोटोकल तयार भयो। युवराज चार्ल्सको सन्दर्भमा भारत नेपालमा जस्तो चर्चा भए पनि चार्ल्सको कार्यालयले बेलायतको नेसनल हेल्थ सर्भिस NHS को सल्लाह पालना गरेर आफ्नो युवराज निको भएको स्पष्ट पारेको थियो। तर नेपालमा यो विश्वास गरिन्छ कि युवराज चार्ल्स होमियोप्याथी वा आयुर्वेदिक उपचार विधिबाट निको भएका थिए। पछि NHS ले आफ्नो वेबसाइटमा पनि होमियोप्याथीबाट कोरोना निको भएको कुनै पनि गतिलो प्रमाण फेला नपरेको भनाइराखेको थियो। हल्ला र बतासे कुरामा भारतीयहरू नराम्ररी हल्लिन्छन्। यसको प्रभाव नेपालमा नपर्ने कुरै भएन। स्वास्थ्य मन्त्रालयले विज्ञ सल्लाहकार भनेर पालेर राखेकाहरूले नै भ्रामक अन्तर्वार्ता दिन्छन् भने मन्त्रालय स्वयं अप्रमाणित उपचार विधिलाई आफ्नो प्रोटोकलमा समावेश गर्छ। औषधि व्यवस्था विभागका महानिर्देशक नै जानकारी गराएर होमियोप्याथी उपचारमा संलग्न व्यक्तिहरूले अहिले आर्सेनिकम एल्बम 30 औषधि सार्वजनिक रूपमा निशुल्क वितरण गरिरहेका छन्। विभागका महानिर्देशक स्वयंले पनि यो औषधि सेवन गरिसकेको यस अभियानमा संलग्न व्यक्तिहरूले बताउने गरेका छन्। धेरै मानिसहरू सामाजिक सञ्जालमा तैरिएर आउने सूचनाहरूमा पुरै विश्वास गर्छन्। कोरोनाका सम्बन्धमा त भ्रम फैलाउने अनगिन्ती सूचनाहरूलाई धेरैले साँचो ठानेर बसिरहेका हुन्छन्। युवराज चार्ल्सका सम्बन्धमा भएको के थियो र हामीसँग भएको सूचना के हो, के आइपुग्यो देखिहाल्नुभयो। अब हामी नेपालमा निशुल्क वितरण भइरहेको आर्सेनिकम 30 कहाँ कसरी वितरण भइरहेको छ भन्ने सम्बन्धमा एउटा चर्चा गर्नेछौँ यो ब्रेकपछि। आर्सेनिकम एल्बम 30 औषधि काठमाडौँका विभिन्न स्थान ओडा कार्यालयहरूमा निशुल्क रूपमा पाइन्छ र ती कार्यालयहरूले वितरण पनि गरिरहेका छन्। लगातार 3 दिन औषधि सेवन गरेपछि शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढ्ने र कोरोना संक्रमण हुने सम्भावना कम भएर जाने मानिसहरूको विश्वास छ। कसैलाई कोरोना संक्रमण भइहालेछ भने पनि यो औषधिले निको पार्ने औषधि वितरणमा संलग्नहरूको बुझाइ छ। होमियोप्याथिक उपचार पद्धतिबाट कोरोना कोभिड-19 को निदानका लागि हालसम्म कुनै प्रमाणिक औषधिहरू उपलब्ध छैनन्। तर नेपालमा होमियोप्याथिकसँग सम्बन्धित विभिन्न संस्थाहरू यो पद्धतिबाट कोरोनाको रोकथाम र उपचार भन्दै ग्लुकोजका सेता दाना मानिसहरूलाई खुवाइरहेका छन्। यो कामका लागि मारवाडी सेवा समिति लगायत संस्थाहरूले समय, श्रम र स्रोत खर्च पनि गरिरहेको छ। र यसमा जति पनि पैसा लाग्छ, हामी कुनै बजारबाट चन्दा उठाउने यताउति होइन, हामी मारवाडी समुदायबाटै, देशभरिको सबै मारवाडी समुदायबाटै गर्ने हाम्रो इच्छा रहेको छ। कोभिड-19 महामारी विरुद्ध 9 वटा संस्थाहरूले समूह बनाएर आर्सेनिकम एल्बम 30 नामक औषधि वितरण गरिरहेका छन्। यो अभियानमा लागेका संस्थाहरू हुन् पशुपति होमियोप्याथिक अस्पताल, अखिल नेपाल होमियोप्याथिक एसोसिएसन, भक्तपुर होमियोप्याथिक मेडिकल कलेज, होमियोप्याथी फाउन्डेसन नेपाल, नेपाल होमियोप्याथिक चिकित्सक सङ्घ छन्। यो समूहमा एसियन होमियोप्याथिक मेडिकल लिग, नेपाल राष्ट्रिय मारवाडी परिषद, मारवाडी सेवा समिति, नेपाल होमियोप्याथिक हेल्थ अर्गनाइजेसन पनि छ।
यो समूहले काठमाडौँमा स्थानीय तहसँग समन्वय गरेर औषधि वितरण गरिरहेको छ। यो औषधिको अन्तर्राष्ट्रिय विश्वसनीयता शून्य सरह भए पनि आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा विभागले एक प्रोटोकल तयार पारेर आर्सेनिकम एल्बम 30 को प्रयोगलाई वैधानिकता दिएको छ। यो औषधिको विश्वसनीयता नरहेको सत्य भए पनि हावादारीमा चल्ने नेपालको सरकार र त्यही सरकार अन्तर्गतको महाहावादारी स्वास्थ्य मन्त्रालयले यस्ता काम गर्नु अनौठो भएन। तर यो अभियानमा लागेका मानिसहरूमा औषधिमाथि ठुलो विश्वास छ। यसमा के छ भनेदेखि अब पक्कै पनि हामीले चाहिँ नि यो औषधि बाँड्दाखेरि यो अथेन्टिक हुनु पर्यो। अथेन्टिकको लागि चाहिँ यो के छ भनेदेखि नेपाल सरकारले एउटा प्रोटोकल बनाएको छ। यो औषधिहरू खाँदाखेरि कोभिडबाट चाहिँ नि अलि बच्न सक्ने सम्भावना हुन्छ भनेर नेपाल सरकारले एउटा प्रोटोकल जारी गरेको छ। त्यही अनुसारले हाम्रो अलरेडी हाम्रो होमियोप्याथिक औषधालय भएकोले हामीहरूले चाहिँ नि यो बाँड्ने सोच बनायौँ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले आयुर्वेदा एन्ड अल्टरनेटिभ मेडिसिन गाइडलाइन्स फर प्रिभेन्टिभ मेजर एन्ड म्यानेजमेन्ट प्रोटोकल फर कोभिड-19 इन नेपाल नामक एक प्रोटोकल जारी गरेको छ। साँच्चै भन्ने हो भने यो प्रोटोकल पनि भारतको पीयूष मन्त्रालयले जारी गरेको गाइडलाइन्सकै फोटोकपी हो। यसमा कोरोनाबाट जोगिन योगा गर्नेदेखि तुलसीको पात चपाउने, च्यवनप्राश र बेसारको प्रयोग जस्ता सुझावहरू सबै लेखिएका छन्। यस्ता विधिहरू स्वास्थ्यका लागि लाभदायक छन् भन्ने कुरामा कुनै शङ्का रहेन। तर कोरोना नियन्त्रणका लागि यी विधिहरू अप्रमाणित हुन्। होमियोप्याथिक औषधि आर्सेनिकम एल्बम 30 3 दिनसम्म खाली पेटमा खानुपर्ने र 1 हप्तामा यो मात्रा दोहोर्याउनु पर्ने सरकारी प्रोटोकलमै लेखिएको छ। यो औषधिको मात्राले मानिसको प्रतिरक्षा प्रणाली मजबुत हुने उल्लेख छ। कोभिडको लागि नेपाल सरकारले प्रोटोकलमा यो एकदम स्पष्टसँग आर्सेनिक एल्बम C30 यो औषधि यसरी दिने, 3 दिनसम्म 2 गोली बिहान खाली पेटमा चुस्ने, त्यसपछि हप्तामा 1 डोज गरेर 3 डोज दिने भनेर एकदम स्पष्ट किटानीका साथ हामीलाई चाहिँ यो दिनुभएको छ। आर्सेनिकम 30 को प्रयोगलाई एक अभियानको रूपमा अगाडि बढाइरहेको समूहले पनि यस्तो विधि भारतमा पनि प्रमाणित भएको भनेर आफ्नो पर्चामा लेखेको छ। सन् 1918 मा विश्वमा धेरै मानिसको ज्यान लिएको स्पेनिस फ्लूमा समेत प्रयोग भएको आर्सेनिकम 30 कोभिड-19 का लागि पनि उपयोगी हुने दावी गरिएको छ। होमियोप्याथी वास्तवमा चाहिँ हामी सबैसँग चाहिँ यो रोगसँग लड्ने एउटा चाहिँ भाइटल फोर्स, इम्युन सिस्टम हुन्छ। त्यो सिस्टमलाई नै यसले चाहिँ बुस्ट गर्ने हो कि यसले सिधा गरेर चाहिँ भाइरसलाई नै एट्याक गर्ने होइन कि हाम्रो इम्युन सिस्टमलाई यसले चाहिँ बुस्टिङ गरिसकेपछि इम्युन सिस्टमले त्यसले चाहिँ भगाउने हो। केही रोगहरूमा होमियोप्याथिक औषधिहरू प्रभावकारी पनि भएका छन्। होमियोप्याथिक विज्ञानमा आधारित उपचार पद्धति मानिन्छ। तर होमियोप्याथिकका औषधिहरू कोभिडका लागि उपयोगी छन् भन्ने प्रमाणित हुन भने बाँकी छ। यो अभियान जसले सञ्चालन गरिरहनु भएको छ उहाँहरूको असल नियतमाथि कुनै शङ्का छैन। समाजको भलो सोचेर गरिएको कार्यप्रति हाम्रो पनि सलाम नै छ। तर महामारी विरुद्धको लडाईँमा भावनाले जितिन्न। प्रमाणित नभएका औषधिले मन शान्त हुन सक्ला, रोग शान्त नहुन सक्छ। तथ्य खोजी गर्दा होमियोप्याथिक औषधिले कोरोना रोक्ने वा कोभिड-19 विषेक बनाउन सक्ने एउटा पनि आधार, प्रमाण वा अध्ययन प्रतिवेदनहरू हामीले प्राप्त गर्न सकेनौँ। यदि यस्तो कुनै प्रमाण कसैसँग भए कृपया सूचना पाऊँ। त्यस्तो जीवन उपयोगी तथ्यहरू हामी पनि प्रचारमा ल्याउनेछौँ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।